हामी दार्जिलिङ लक्ष्य समूहबाट है आज यहाँ प्रेस भेलामा उपस्थित भइरहेका छौँ। विशेष गरी हामी यहाँ केही कुराहरू राख्न आएका हौँ आज प्रेस गिल्ड मार्फत। विशेष गरी अहिले तपाईँको एउटा तुर्कीको घटना है, जुन चाहिँ भूकम्पले तपाईँको तुर्कीमा जुन चाहिँ एउटा एपिक सेन्टर थियो, तुर्कीदेखि सिरियासम्म लिएर धेरै एउटा ज्यानमालको क्षति भएको छ है तपाईँको, अनि ती मृतक आत्माहरूको निम्ति पनि हामीले एउटा प्रार्थना गर्दै है, अनि त्यो जुन प्रकारको एउटा घटना देख्यौँ हामीले, जुन चाहिँ अहिले जस्तै मृतकहरूको सङ्ख्या पनि झन्डै झन्डै 8,000 नागिसकेको रहेछ, अनि एउटा क्याजुअलिटीहरूको त अहिले तपाईँको सङ्ख्या अब धेरै मात्रामा आउँछ जस्तो छ, घाइतेहरू पनि धेरै भएको छ, अनि त्यो देख्दाखेरि हामीलाई पनि यहाँ दार्जिलिङको जुन प्रकारको एउटा अब कन्स्ट्रक्सन एक्टिभिटिजहरू तपाईँहरूले देखिराख्नु भएको छ, त्यो देख्दाखेरि चाहिँ हाम्रो पनि आङ्गजिरिङ्ग भएर आउँछ। अनि विशेष गरी यही सन्दर्भमा हामीले एउटा कुरा राख्न आएका पनि हौँ है, अनि जुन चाहिँ दार्जिलिङको तपाईँको एउटा कन्स्ट्रक्सन एक्टिभिटिजहरू एकदमै यो कति वर्षदेखि बढेर गएको छ है, अनि त्यो विषयमा हामी अब लक्ष्य संस्थाले त बारम्बार यहाँ हामीले अब तपाईँको 2016-17-18 नै यो हाइराइजको विषयमा चाहिँ दार्जिलिङ लक्ष्य संस्थाले चाहिँ एकदमै आवाज उठाउँदै आइरहेको छ, यसलाई चाहिँ एकदमै यो चाहिँ कन्ट्रोल हुनुपर्छ, यहाँको जुन प्रकारको हाम्रो एउटा ठाउँ छ है, तपाईँको एउटा पहाडी भेग हो, अनि भविष्यमा यहाँ पनि ठुलो दुर्घटना हुनसक्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ अब 6-7 वर्षदेखि चाहिँ एउटा सम्बन्धित विभाग जसले चाहिँ एउटा जिम्मेवार बोकेर आएको छ, ती विभागलाई हामीले पत्रचार गर्दै आइरहेका छौँ हामी एउटा संस्थाले। अनि यो विषयमा आजको एउटा खबर कागज मार्फत पढ्दा वर्तमान अब बोर्ड छ जुन चाहिँ दार्जिलिङ नगरपालिकामा, उहाँहरूले पनि अब बहुतल्ले बिल्डिङ निर्माण चाहिँ गर्नु नदिने, रोक लगाउने भन्ने विषयमा एउटा तपाईँको स्टेटमेन्ट हामीले खबर कागज मार्फत पढ्न पायौँ है। जुन प्रकारको उहाँहरूको पहल अलिकति अब राम्रो छ तपाईँको, अहिले धन्यवाद भनिहाल्नु मिल्दैन है, किनभने एउटा अब कागजीमा त त्यो कुराहरू आयो, तर अब यसलाई यथार्थ रूपमा एउटा चाहिँ अब यसको एउटा इम्प्लिमेन्ट लागू हुनुपर्छ दार्जिलिङमा, नभए भविष्यमा गएर यहाँ पनि अस्ति हामीले भनिसकेका छौँ तपाईँको यो वर्तमान चेयरम्यान साहबलाई पनि हामीले पत्रचार गरिसकेका छौँ, यहाँ जुन चाहिँ अब तुर्कीहरूको भयो है, तपाईँको एउटा जोशी मठहरू देखिराख्नु भएको छ, त्यो दुर्घटना चाहिँ दार्जिलिङमा पनि अब आउने दिनमा नहोला भन्न सकिँदैन, अब यहाँ हुने एउटा धेरै छाँटकाट देखिन्छ, एकदमै यो हाइली जुन चाहिँ त्यो हाइराइज बिल्डिङहरू छ, एकदमै यो ठाउँ हेरेर चाहिँ एकदमै यहाँ बेसी भएर गयो। अब यहाँ के छ भन्दाखेरि अर्को कुरा तपाईँको अब मेरो त सानो घर छ काठको है, उसको त बिल्डिङ छ, म त बाँच्छु भन्ने स्थिति अब दार्जिलिङ भेगको छैन है तपाईँको, अनि यो खालको स्थिति छ यहाँनिर तपाईँको के भयो भने अब एकदमै बिल्डिङ बनाएर मुनाफा कमाउने क्या तपाईँको, आफ्नो मात्रै मुनाफा कमाउनेहरू तपाईँको है, त्यो प्रकारको चाहिँ दार्जिलिङमा चाहिँ एकदमै बेसी देख्यौँ तपाईँको, अनि हामीले अवगत गराइरहेको छौँ 7-8 वर्षदेखि, जनसाधारण पनि अगाडि आउनुपर्छ, नागरिक समाजहरू पनि अगाडि आउनुपर्छ भन्ने विषयमा हामीले कुरा राख्दै आइरहेका छौँ, तर यहाँ सङ्घ संस्था भयो, नागरिक समाजहरू भयो, खासै अघि आएको जस्तो देखिन्न, र अहिले तपाईँको हामीले अब जनमानसमा यसो कुरा गर्दाखेरि के देख्यौँ भने जुन प्रकारको तुर्कीको काण्डले चाहिँ अलिकति डराएको छ यहाँनिर, हेर्नुहोस् है, अब डराएर मात्र हुँदैन तपाईँको है, यो कुराहरूको लागि चाहिँ अब नागरिक समाजहरू भयो, अब यिनीहरू अघि आउनुपर्छ, किनभने आश्वासन त विगत बोर्डमा बस्ने विभागीय अधिकारीहरूले पनि हामी रोक्छौँ गर्छौँ भनेर भनेको हो तपाईँको, तर ठिक लागु भएको जस्तो हामीलाई लाग्दैन क्या तपाईँको, अनि के हुन्छ कता हुन्छ बिचमा हामीलाई, हेर्नुहोस् है, राजनीतिक पार्टी पोलिटिक्ससँग केही मतलब छैन तपाईँको, चासो पनि छैन, तर राजनीतिक क्रियाकलाप जुन प्रकारको हुन्छ त्यो त्यसले गर्दाखेरि चाहिँ समग्र दार्जिलिङ नै प्रभावित भएको हुन्छ नि त तपाईँको, अन्त त्यो विषयहरूमा चाहिँ अब एकदमै अब यस्तो विषयहरूमा चाहिँ रोक लाग्नुपर्छ। अब यहाँनिर छ तपाईँको हेर्नुहोस् है, अब एउटा के छ भन्दाखेरि अस्ति हामीले 6-7 विषयवस्तुमा हामीले उयो गरेको थियौँ, यहाँनिर अब तपाईँको यी फियर फर द प्रब्लम रिगार्डिङ ओभरल्यापिङ फुटपाथ एन्ड हाइली कन्स्ट्रक्टेड बिल्डिङ भनेर त 2017-18 यो मेमोरेन्डम हामीले दिइसकेको छ, 4-5 भइसक्यो अझै मेरोमा पुरानो त कतिवटा होला है तपाईँको, अनि यो विषयहरू छ तपाईँको, तर अब हिजो अस्ति मात्रै हामीले तपाईँको एउटा मेमोरेन्डम पनि चढाइसकेको छौँ 6 विषयवस्तु लिएर, अब यो जुन चाहिँ बिल्डिङ हाइराइजको मात्रै बहुतल्ले बिल्डिङको मात्रै कुरा नभएर अरू अरू विषयवस्तु पनि छ है फेरि, अब यो कतिवटा 32 वार्डमा पनि तपाईँको के छ, आफ्नो स्वार्थलाई मात्रै हेरेर मान्छेले तपाईँको नाली झोडा बाटो एकदमै ओगटिसकेको छ तपाईँको,
अब के छ भन्दाखेरि अब त्यो कतिवटा गाउँ ठाउँमा तपाईको अब इलेक्टेड भएर गएको तपाईको कमिश्नरहरु छ तपाईको उहाँहरुले पनि यो कुरा देखरेख गरेर एकदम रोक्नु पर्छ तपाईको किनभने अब खुला कुरा गरौ न अब सपोज मानिनि उहाँ कमिश्नर भएको गाउँको अब उहाँसँग म राम्रो छु उहाँ राम्रो हुनुहुन्छ अब एकदमै के गर्छ उहाँहरुले अब बाटो घाटो छेपेर है तपाईको भन्नु सक्दैन के तपाईको अब के भइराछ म त गाउँमा यो गर्दिन्छु नि भनेछ गाउँको मान्छे पनि चुपचाप तपाईको अब त्यो गरेर मात्रै भने गाउँमा एउटा समाजघर मात्रै बनाउनु पनि डेभलपमेन्ट विकास होइन नि त तपाईको अब त्यो एउटा समाजघर बनाएर बाँकी चाहिँ तहस नहस गरेर चाहिँ तपाईको विनाश भयो नि त एकापट्टि विनाश सानो चाहिँ विकास भयो यो प्रकारको कुराहरू छ है अस्ति हामीले एउटा बहुतल्ले बिल्डिङ निर्माणमाथि रोक लगाउन जरुरी भनेर बुझाइसकेका छौँ अहिले वर्तमान चेयरम्यान साहबलाई अनि 32 वटाको कुरा पनि थियो 32 वटा नगरपालिकामा यो खालको तपाईँको फुटप्याथमाथि पनि तपाईँको के गरिरहेको तपाईँको है अब सरसामानहरू राखेर बेचिरहेको अनि कतिवटाहरूले त यो नालीमाथि पनि छ है तपाईँको नालीमाथि पनि तपाईँको दोकान बनाएर पनि बेचिरहेको छ अब तपाईँको योहरू पनि हामीले एकदम बार बार अवगत गराउँदै आउने चाहिँ एउटा दार्जिलिङमा चाहिँ एकमात्र लक्ष्य संस्था हो तपाईँको अनि यसमा तपाईँको अब यसमा काम गर्नुपर्छ राजनीतिक पार्टीहरूले तपाईँको आश्वासनले मात्रै अब हुँदैन तपाईँको अनि अर्को चाहिँ के थियो भन्दाखेरि एउटा मुख्य विषय नै छ तपाईँको एउटा यो तल विद्युतीय दाह संस्कार गृह यसको पनि पैसा रुपियाँ आएको छ भन्दैछ नगरपालिकामा यसको पनि कार्य होस् तपाईँको है तपाईँको त्यसको पनि एउटा बारबेर होस् त्यो ठाउँको अब त्यो ठाउँको त अहिले के कुरा गर्नु तपाईँको अब एकदमै अवहेलित भएर आइसकेको छ तपाईँको त्यो ठाउँ है अनि त्यो पनि एउटा विद्युतीय दाह संस्कार पनि बनियोस् अनि त्यो ठाउँको बारबेर पनि होस् भन्ने पनि हामी लक्ष्य संस्थाले धेरै मेमोरेन्डमहरू चढाइसकेका छौँ अनि फोहोर मैलाको व्यवस्थापन सठिक रूपले गरिनुपर्ने हेर्नुहोस् है अहिले फोहोर मैलाको देख्दैछौँ हामीले यो पनि पहिलादेखि कुरा गर्दै आउँदैछौँ अब फोहोर मैलाको त अब विगत दिनमा पनि हामीले भनिसकेका छौँ तपाईँको एकदमै यो व्यवस्था फोहोर व्यवस्थापन चाहिँ ठिकसँगले हुनुपर्ने हो दार्जिलिङमा किनभने दार्जिलिङमा चाहिँ एउटा के छ तपाईँको अब एउटा सानो फ्यामिली छ 3-4जनाको अब 3-4जनाको फ्यामिली छ हेर्नुहोस् अब उसको मैला अलिकति निस्किन्छ अब होटेल छ है फेरि तपाईँको अस्तिदेखि हामीले भन्छ अब होटेललाई हामीले आरिस गरेको होइन रिस गरेको होइन 80% होटेल चाहिँ तपाईँको बाहिरको मान्छेले चलाइरहेको छ अब बिहान 5 बजी तपाईँको मैला उठाएर जान्छ गाडीले फेरि 6 बजी तपाईँको घोप्टाउँछ सडकमा अब स्कुल लागेपछि हेर्नुहोस् तपाईँको घोप्टाउँछ अब यसलाई कसरी तपाईँको एउटा अब सिस्टममा चाहिँ ल्याउनु पर्ने अब यो पनि अब काम गर्नु पऱ्यो विभागले है तपाईँको अनि तल लगेर अब डढाइदिए डढाउँदैछ अब मैला अब यसले तपाईँको सरै तपाईँको पल्युटेड भइरहेको छ तपाईँको तल देख्नु हुँदैछ है तपाईँको डढेर कुनै के हुँदैछ अब यसमा पनि सठिक रूपले कार्य होस् भन्ने छ तपाईँको अनि आजको खबर कागज मार्फत अर्को चाहिँ एउटा बहुतल्ले बिल्डिङमाथि रोक अनि अर्को चाहिँ के पढ्न पायो भनेदेखिलाई सहरमा अब 2-3 पाइखानाहरू चाहिँ निशुल्क राख्ने भन्ने त्यो पनि राम्रो पहल छ है तपाईँको यो विषयमा पनि हामीले नै उहाँहरूलाई विगत धेरै अघि वर्षदेखि लिएर हामीले पत्रचारहरू गरिसकेका छौँ के छ भन्दाखेरि सहरमा अब तपाईँको पाइखाना देख्नु भएको छ साधारण मानिसहरूले तपाईँको अब 5 रुपियाँ दिशा गऱ्यो भने तपाईँको 10 रुपियाँ छ कतिवटा ठाउँमा अब यो पनि अलिकति जनसाधारणको लागि चाहिँ ठिक नभएको जस्तो लागेर चाहिँ हामीले यो विषयमा पनि पत्रचार गरिसकेका छौँ है तपाईँको अनि यो विषयमा पनि उहाँहरूले 2 जस्तो पाइखाना चाहिँ सहरमा नि शुक्र राख्छु भन्नुभएको छ अनि यो कुराहरू छ तपाईँको अनि यसै विषयमा चाहिँ आज हाम्रो एउटा प्रेस सभा थियो है आउने दिनमा चाहिँ यो चाहिँ तपाईँको आश्वासन अब तपाईँको खबर कागजमा मात्रै सीमित नरहेर कार्यवनमा परिणत होस् यो कुराहरू चाहिँ भन्ने चाहिँ हामी लक्ष्य संस्था चाहिँ चाहन्छौँ अनि जुन चाहिँ भन्दा पनि म्युनिसिपल चेयरम्यानलाई हामीले मेमोरेन्डम दियो भनेर हाइरेज बिल्डिङ लिएर ज्यू के कस्तो आश्वासन पाउनुभयो उहाँको अनि उहाँले पनि अब यो विषयमा चाहिँ रोक लाउँछु भन्नु भएको छ वर्तमान अब चेयरम्यानले पनि रोक खालि लगाउने कि अन्य त्यो जुन चाहिँ छ अब बनिसकेको त हेर्नुहोस् अब हजारौँ बिल्डिङहरू छ तपाईँको है अनि हजारौँ बिल्डिङहरू छ अब त्यसलाई त अब के गर्ने पहिलाको बोर्डहरूले पहिला बस्नेले धेरै बिगारेर आयो नि त दार्जिलिङ है तपाईँको अब त्यसमाथि यिनीहरूलाई हामीले यो विषय थोप्नु पनि नयाँलाई त सक्दैन तर एटलिस्ट अब चाहिँ नवनिर्माण चाहिँ यो सरले चाहिँ अब प्रेसर चाहिँ अब यो जुन चाहिँ बिल्डिङको एउटा कन्स्ट्रक्सन एक्टिभिटिजहरू बढेर गएको छ यसमाथि चाहिँ रोक लगाओस् नयाँ चाहिँ अब 7-8 तला चाहिँ एकदमै दिनु हुँदैन चाहे त्यहाँ जोसुकै बोर्ड आओस् जुनै पार्टीका आओस् यो चाहिँ अब यसलाई चाहिँ कन्ट्रोल गरेन भनेदेखिलाई अझै पनि बनिरह्यो भने चाहिँ भविष्यमा चाहिँ अब तुर्कीमा जस्तो है तपाईँको यहाँनिर भयो भने चाहिँ के होला भन्ने चाहिँ हामीले चाहिँ अब चाहिँ एकदमै रोक लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो संस्थाको चाहिँ भन्दैछु 7-8 वर्षदेखिको तपाईँको
कागजहरू चाहिँ हामीले भन्दै भन्दै आइरहेका छौँ. अब सात आठ वर्ष अगाडि पनि त्यो कुराहरू गरेको भए त एटलिस्ट कन्ट्रोल हुन्थ्यो होला नि. सात आठ वर्ष यता कति चाहिँ बिल्डिङहरू निर्माण भयो होला तपाईँको. बिल्डिङ निर्माण भयो भनेर हामीले आरिस गरेको होइनौँ नि. बिल्डिङ चाहिँ एउटा बिएमसी एक्ट अन्तर्गत चाहिँ एउटा भयोस् न दार्जिलिङमा. अब नौ तला दस तला है तपाईँको त्यो प्रकारको भइरहेछ तपाईँको. त्यस्तो चाहिँ नहोस्. किनभने भोलि हेर्नुहोस् है, जब यहाँनिर ज्यान मालको क्षति हुन्छ, दार्जिलिङ यस्तो भइसकेको छ, यहाँनिर तपाईँको नि लासहरू झिक्नु नै तपाईँको वर्ष दिन चाहिँ लाग्छ होला तपाईँको. यहाँ अब चाहिँ केही भन्छ तपाईँको, किनभने अब यहाँको जनसाधारण पनि त्यही हो तपाईँको. कति बेला मात्रै झस्किन्छ तर्सिन्छ भन्दाखेरि, जब भुइँचालो आउँदाखेरि चाहिँ अलिअलि तपाईँको हल्लाउँछ नि, त्यति बेला चाहिँ सबै भवनको नाम जगेर कुद्ने मात्रै देख्छु. त्यो 2011 सेप्टेम्बर 2018 होला भुइँचालो आउँदा देख्नुभयो. एक दुई हप्ता कुरा गर्छ, अहिले टर्कीमा गएकोले तर्सिरहेको छ. अब एक दुई दिन चाहिँ अलिक तर्से जस्तो गर्छ, फेरि सामान्य हुन्छ, फेरि चुपचाप आफ्नो आफ्नो धुनमा. अन्त गनगन गरेर हुँदैन है. अलिकति म चाहिँ भन्छु, नागरिक समाज, यहाँको तपाईँको बुद्धिजीवी वर्गहरू पनि यो विषयमा चाहिँ अलिकति सहरको विषयवस्तु लिएर चाहिँ अलिक अघि आएको चाहिँ राम्रो होला है तपाईँको. बिएमसी एक्ट चाहिँ लाग्ने ठाउँमा चाहिँ लाग्नुपर्छ. अब गोर्खाल्यान्ड जिएमसी एक्ट त गोर्खाल्यान्ड त्यो एक्ट त लगाउनु सक्दैन अहिले गोर्खाल्यान्ड भएको छ. एटलिस्ट तपाईँको यो बेङ्गल म्युनिसिपालिटी एक्ट चाहिँ लगाउनु पर्ने कुरा चाहिँ लगाओस् न. एकदमै टुडी खेल भइसकेको छ नि त दार्जिलिङ तपाईँको. अन्त यो चाहिँ आउने दिनमा चाहिँ अलिकति रोक लाग्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हामी समूह चाहिँ चाहन्छौँ.